नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। आर्थिक वृद्धि दर गिरावटमा गठबन्धन सरकारले जिम्मा लिनुपर्ने एमाले उपाध्यक्ष पौडेलको भनाई। मुलुक असफल बन्ने अवस्थातर्फ गइरहेको चुकी। कोशी प्रदेश नाम खारेजीको माग गर्दै आन्दोलनको कार्यक्रम घोषणा। कोशी पक्षका सांसद तथा दलका नेताहरूलाई आन्दोलनरत भूमिमा बहिष्कार गर्ने चेतावनी। अस्ट्रेलिया सरकारद्वारा 10 अर्ब डलर बराबरको राहत प्याकेज घोषणा। 4 वर्षभित्र न्यून आय भएका 50 लाख परिवारलाई वितरण गरिने। र शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङ्दी र नेपाल पुलिस बीचको खेल बराबरीमा टुङ्गियो। फ्रेन्चसँग कुमलटार पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आज बसेको प्रतिनिधि सभा बैठकमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले संसदमा बोल्न नपाएको भन्दै संसदमै लुगा फुकालेर विरोध जनाए। प्रतिनिधि सभाको बैठकमा सांसद सिंहले आकस्मिक समय माग गरेको तर सभामुखले बोल्ने समय नदिएको झोंकमा उनले संसदमै लुगा खोलिदिए। सभामुख देवराज घिमिरेले उनलाई मर्यादित हुन चेतावनी दिए। प्रतिनिधि सभामा समय समयमा यस्ता अनौठा र अनैतिक क्रियाकलाप भइरहन्छन्। कहिले संसदमै कुर्सी तोडफोड हुन्छ त कहिले सांसदहरूबीच हानाहान नै हुन्छ। जनताको प्रतिनिधित्व गर्ने थलोमा हुने गरेका यस्ता गतिविधिले संसद अमर्यादित र शिष्टताहीन हुँदै गइरहेको सङ्केत गरेको छ। यशोदा भण्डारीको रिपोर्ट। बजेट सम्बन्धी छलफलका लागि सोमबार बसेको प्रतिनिधि सभा बैठकमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले अनौठो गतिविधि देखाए। संसद बैठक सुरु हुने बित्तिकै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बैठकमा बोल्ने समय माग गरे। तर सभामुख देवराज घिमिरेले बैठकमा आकस्मिक समय र विशेष समय नरहेको स्पष्ट गरे। बैठकमा बोल्न नपाएको रिसमा सांसद सिंहले आफ्नो कपडा खोले। सभामुखको चेतावनीपछि सिंहले कपडा लगाएर कुर्सीमा बसे। नभए उनी मर्यादा पालकको सहयोगबाट संसद बैठकबाट बाहिर निकालिन्थे र प्रतिनिधि सभा नियमावली अनुसार 3 दिनसम्म बैठकमा उपस्थित हुन पाउँदैन थिए। माननीय सदस्यहरू बसौं। माननीय सदस्य, म तपाईलाई हाम्रो नियमावलीको नियम 21 को खण्ड घ आकर्षित गर्न चाहन्छु। माननीय सदस्य, तपाई अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक व्यवहारहरू नदेखाउनुहोस्, त्यस्तो अभिव्यक्ति नगर्नुहोस्। यो त सोमबार संसद बैठकमा देखिएको एक प्रतिनिधि घटना मात्र भयो। संसद भवनभित्र सांसदको अनैतिक क्रियाकलापले संसदको मान नै घटाएको छ। 3 वर्ष अघि लुम्बिनी प्रदेशको नामाकरण र स्थायी राजधानी घोषणा गर्ने क्रममा 2077 असोज 19 गते लुम्बिनी प्रदेशको प्रदेश सभामा नेपाली काङ्ग्रेसका सांसदहरूले कुर्सी तोडफोड गरे। 2071 माघ 5 गते तत्कालीन माओवादी सांसद उमेश कुमार यादवले संसदको कुर्सी तोडफोड गरेको सिको प्रदेश सभाले पनि गर्यो। 2057 माघ 8 गते पनि संसद भवनमा सांसदहरूले आफ्नो असली अनुहार देखाए। तत्कालीन पर्यटन मन्त्री ओमकार श्रेष्ठ रोस्टममा बोल्न जाने क्रममा एमालेका सांसदहरूले श्रेष्ठलाई पछाडिबाट हातपात गरेका थिए। हात हपाईमा अरू सांसदहरूलाई पनि चोटपटक लागेको थियो। 2055 असोज 1 गते पनि एमालेकै सांसदहरूले प्रतिनिधि सभाको बैठक बिथोलेका थिए। त्यो बेला संसदभित्र हात हालहाल र कुटाकुट्ने भयो। जनप्रतिनिधिले संसद बैठकमै अनैतिक र मर्यादाहीन क्रियाकलाप गरेपछि आम जनताले के सिक्ने? सोमबार संसदमा भएको यो घटनाले सांसदहरू लगाम बिनाका घोडा जस्तै भएको प्रश्ट्याएको छ। संवैधानिक थलोमा जसले जे पनि गर्न पाउने भएपछि नीति, थिति र विधानको के आवश्यक? सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ। प्रतिनिधि सभाको आजको शून्य समयमा सांसदहरूले विभिन्न समसामयिक विषयहरूमा सरकारको ध्यान आकर्षण गराए।
सांसद डाक्टर अमरेश कुमार सिंहद्वारा प्रतिनिधि सभा बैठकमा अर्धनग्न भएर विरोध प्रकट गरेको घटना र भ्रष्टाचार न्यूनीकरणका लागि सर्वाधिकार सम्पन्न आयोग गठन गर्नुपर्नेमा सांसदहरूले जोड दिए। त्यसक्रममा सांसदहरूले आफ्ना क्षेत्रका विकास निर्माणका विषयहरूबारे पनि सरकारको ध्यानाकर्षण गराएका थिए। एक रिपोर्ट। सोमबारको प्रतिनिधि सभा बैठकमा शून्य समयमा सांसद अच्युत प्रसाद मैनालीले सांसद अमरेश कुमार सिंहको स्वास्थ्य जाँचको माग गरे। सांसद सिंहले आकस्मिक समयमा बोल्न नपाएको भन्दै आफ्नो सर्ट र गन्जी खोलेर विरोध जनाएका थिए। सोही कारण सांसद मैनालीले स्वास्थ्य जाँचको माग गरेका हुन्। त्यस्तै उनले 12 जिल्लामा हात्तीले बालीनाली र घर नष्ट गरेको भन्दै सम्बन्धित निकायसँग हात्ती नियन्त्रण र व्यवस्थापन गर्न माग गरे। संसदमा जे गतिविधि देखा परेको छ, म माननीय सदस्यको स्वास्थ्य जाँचको माग गर्दछु र मानव आतंक चलिरहेको यो सेरोफेरोमा म हात्ती आतंकको विषय यहाँ उठाउन गइरहेको छु। 12 जिल्ला कोल्बी नगरपालिकामा करिब 1 हप्तादेखि हात्तीले बालीनाली घर नष्ट गरेको छ। गनिमत छ कि आजसम्म मानव क्षति हुन सकेको छैन। सम्बन्धित निकायलाई संवेदनशील हुन हात्ती नियन्त्रण र व्यवस्थापनको लागि माग गर्दछु। प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीले भ्रष्टाचारको छानबिन गर्न पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा निष्पक्ष, पारदर्शी, स्वतन्त्र र सर्वाधिकार सम्पन्न आयोग गठन गर्न माग गरे। यो राज्य संयन्त्र नै मुछिएको भुटानी शरणार्थी काण्डको बारेमा मैले हिजोदेखि नै निकै प्रयत्न गरेँ केही बोल्नको निम्ति। यो जुन ढङ्गले यो काण्डले राष्ट्रलाई लज्जित बनाउने काम गरेको छ, अत्यन्त न्यून समय भए हुनाले म एउटा मात्रै के भन्न चाहन्छु भने जो जहाँ जुनसुकै पदमा भए पनि संसारभरि धेरै देशमा हाम्रा छिमेकी देशहरूमा खालिदा बेगम खालिदा जिया प्रधानमन्त्री बङ्गलादेशदेखि लिएर नवाज शरीफ र मार्कोसदेखि लिएर गएर चाहिँ नि साउथ अफ्रिकाका ज्याकोब जुमासम्म पनि राष्ट्रपति पूर्व प्रधानमन्त्रीहरूमाथि कारबाही भएको छ। प्रतिनिधि सभा सदस्य आसमा कुमार चौधरीले कृषकलाई बिउ बिजन र मल सहजै पाउने व्यवस्था गर्न माग गरिन्। उनले भूमिहीन सुकुम्बासीहरूको समस्या समाधान गर्न माग गरिन्। नेपाल एक कृषि प्रधान देश हो। यसभित्र डाङ जिल्ला पनि पर्छ। कृषिका लागि जल, मल, बिउ, विषादी तथा बजार महत्त्वपूर्ण पक्ष हो। ती सबै पक्षको उचित व्यवस्थापन गर्नु नेपाल सरकारको दायित्व हो भने समयमै सरल तरिकाबाट कृषकहरूले उक्त चिज प्राप्त गर्नु पाउनुपर्छ। खबरदारी गर्नुपर्ने हामी माननीयहरूको कर्तव्य हो र भूमिहीन सुकुम्बासीको समस्याको समाधान तत्काल गर्नुपर्छ भन्ने सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। प्रतिनिधि सभा सदस्य असीम शाहले नक्कली भुटानी शरणार्थी प्रकरणमा जनताले बुझ्ने गरेर पारदर्शी ढङ्गले अनुसन्धान हुनुपर्ने बताए। उनले सो प्रकरणमा खुट्टा नकमाउन सरकारलाई आग्रह गरे। त्यस्तै कुनै प्रलोभनमा नपर्न पनि उनको आग्रह छ। सदनमा मैले पहिलो मन्तव्य राजनीति चलचित्र र यसका नायक र खलनायकका विषय उठाएको थिएँ। अहिले प्रधानमन्त्रीज्यूले रिलिज गर्नुभएको भुटानी शरणार्थीको ट्रेलर सदनसम्म ब्लकबस्टर भएको छ। अक्सर नेपाली फिल्महरूमा ट्रेलर गजब तर फिल्म झुर हुने भन्ने आरोपलाई गलत पुष्टि गर्ने सुवर्ण अवसर प्रधानमन्त्रीलाई छ। यसै सन्दर्भमा ब्लकबस्टर फिल्म निर्माण र निर्देशन गर्ने अनुभव भएको फिल्मकर्मीको नाताले सरकारलाई केही सुझाव दिन चाहन्छु। दर्शकको लागि चलचित्र बनाउँदैछौँ भने दर्शकले बुझ्ने गरेर चलचित्र बन्नुपर्छ। त्यसै गरी जनताका लागि प्रदर्शनमा ल्याउन लागि यो भुटानी शरणार्थीको फिल्म जनताले बुझ्ने गरेर पारदर्शी ढङ्गले अनुसन्धान हुनुपर्छ, खुट्टा नकमाइयोस्। प्रतिनिधि सभा सदस्य ईश्वरी घरतीले तिनै तहका जनप्रतिनिधि, शिक्षक, कर्मचारी र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूका छोराछोरीलाई अनिवार्य सामुदायिक विद्यालय र सरकारी क्याम्पसमा भर्ना गर्ने नीति बनाउन माग गरिन्। यति बेला विद्यार्थीहरूको नयाँ शैक्षिक सत्र सुरु भएर पठन पाठन चलिरहेको छ। शिक्षाप्रति संवेदनशील केही स्थानीय तहहरूले जनप्रतिनिधि, शिक्षक, कर्मचारीले आफ्ना छोराछोरी अनिवार्य सामुदायिक विद्यालयमा भर्ना गर्नुपर्ने निर्णय गरी कार्यान्वयन गरिरहँदा नेपाल सरकारले भने नेपालको शिक्षालाई साँच्चीकै गुणस्तरीय कसरी बनाउने भन्ने सवालमा कुनै ठोस योजना ल्याउन सक्दैन। सङ्घीय शिक्षा ऐन बन्न सकेको छैन। सभामुख महोदय, सामुदायिक विद्यालय भनेको आर्थिक अवस्था कमजोर भएकाहरूको छोराछोरीले मात्र पढ्ने हो भन्ने बुझाइ र व्यवहार वर्षौँदेखि प्रष्ट छ। के हाम्रो देशका प्रधानमन्त्री, मन्त्री, सांसद महत्त्वपूर्ण
र सार्वजनिक पद धारण गरेका उच्च पदस्थ व्यक्ति र कर्मचारीका छोराछोरी अझ नाति नातिना सामुदायिक विद्यालयमा भेटिन्छन्। म दावाका साथ भन्छु अधिकांशका भेटिँदैनन्। प्रतिनिधि सभा सदस्य ऐन बहादुर शाही ठकुरीले हिमाली जिल्लाहरूमा यार्सा गुम्बा टिप्न जानेहरू मृत्यु र बेपत्ता हुने गरेको भन्दै ती ठाउँहरूमा व्यापक सुरक्षाकर्मी, औषधि लगायतका आवश्यक व्यवस्थापन गर्न माग गरे। यो सिजनमा हाम्रो हिमाली जिल्लाहरूमा यार्सा गुम्बा बहुमूल्य जडीबुटी यार्सा गुम्बा सङ्कलन गर्ने क्रम चलिरहेको छ। यसै सन्दर्भमा मुगु जिल्लाको मुगुम काराबरौँ गाउँपालिकामा पर्ने वडा नम्बर 1 र 2 मा पर्ने पाटनमा जुम्ला जिल्ला पातरासी गाउँपालिकाका 3 जना बेपत्ता भएको, 2 जना बेपत्ता भएको र 1 जनाको मृत्यु भएको भन्ने कुरा आएको छ र यसका लागि अहिले सम्बन्धित ठाउँमा खोज तलास सुरक्षाकर्मीहरू भइरहेको अवस्था छ र यही जेठ 4 गते विधिवत रूपमा मुगुम काराबरौँ गाउँपालिकाले त्यहाँ जानका लागि जडीबुटी सङ्कलनका लागि पूर्जी सहित खुलाएको छ। प्रतिनिधि सभा सदस्य किरण कुमार शाहले मन्त्रीहरूले आफ्नो क्षेत्रमा मात्रै बजेट हाल्ने गरेको भन्दै असन्तुष्टि जनाए। सबै क्षेत्रहरूमा समान रूपमा बजेट विनियोजन गर्नुपर्ने उनले बताए। सम्माननीय सभामुख महोदय, सरकार जुनसुकै पार्टीको नेतृत्वमा भए पनि कसैले आफ्नो राजधर्म भुल्ने छुट हुँदैन। देशको कुनै निर्वाचन क्षेत्र विशेष हुने र कुनै निर्वाचन क्षेत्र व्यवस्थाको शिकार हुने राम्रो होइन। मन्त्री र पहुँचवाला संसदको निर्वाचन क्षेत्रको जनता पहिलो दर्जा हुने र बाँकी सबै क्षेत्रको जनता व्यवस्थाको पात्र हुने पक्कै पनि राजधर्म विरुद्ध हो। के देशको अधिकतम बजेट मन्त्रीहरू र तिनका आसेपासे निर्वाचन क्षेत्रमा मात्र पुग्ने ठिक हो? राज्यको बजेट सबै क्षेत्रको जनताको करबाट जम्मा हुने गर्छ। नक्कली भुटानी शरणार्थी प्रकरणको निष्पक्ष छानबिन गरी दोषी उपर कारवाही गर्न माग गरे। यो भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीलाई बेचबिखन गरेको, त्यो पनि राज्य सत्ताका महत्त्वपूर्ण ठाउँमा बस्ने मान्छेले गरेको कुरालाई लिएर सदन तातिएको छ। यसभन्दा पहिले पनि नेपालका शासकहरू, राज्य सत्तामा बस्नेहरूले गर्नु नगर्नु गर्ने र यस्तै गरेर चाहिँ नि सदन तातिन्थ्यो। त्यसपछि नयाँ काण्डहरू आउँछन् अनि फेरि सदनको ध्यान नयाँतिर जान्छ। त्यसकारणले यो जुन काण्ड भएको छ, यो काण्डलाई दुधको दुध, पानीको पानी छुट्याइ हो र यस खालका मान्छेको बिक्री वितरण बेच्ने, बिक्री गर्ने यी चाहिँ व्यापारीहरूलाई कडा कारबाही होस्। उनले त्यसअघि पनि विभिन्न विषयले सदन तातिने र नयाँ काण्ड आएपछि पुरानो काण्ड सेलाउने गरेको भन्दै यो घटनामा त्यस्तो नहोस् भनेर सचेत गराए। शून्य समयमा बोल्ने अन्य सांसदहरूले पनि असमसामयिक विषयमा र आफ्नो क्षेत्रको विकास निर्माणको कामहरूको सम्बन्धमा आफ्नो धारणा राखेका। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 6.5% सम्म पुगेको आर्थिक वृद्धि दर 1.86% सर्नुको जिम्मेवारी गठबन्धन सरकारले लिनुपर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा विनियोजित विधेयक 2080 को सिद्धान्त र प्राथमिकता उपरका छलफलमा पूर्व अर्थमन्त्री पौडेलले 6.5% सम्म पुगेको आर्थिक वृद्धि दर 1.86% झर्नुको जिम्मेवारी गठबन्धन सरकारले लिनुपर्ने बताउनु भएको हो। उहाँले 2074 अघि औसतमा 4% मा रहेको आर्थिक वृद्धि दर 2074 देखि 76 सम्म आर्थिक वर्षमा औसतमा 6.5% को हाराहारीमा रहेको भन्दै चालु आर्थिक वर्षमा 7 वा 8% हुँदै डबल डिजिटमा पुग्नुपर्नेमा अहिले 1.86% पुग्ने प्रक्षेपण हुनुको जिम्मेवारी कसले लिने भन्दै प्रश्न गर्नुभयो। उहाँले केन्द्रीय तथ्याङ्क विभागले 1.86% आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरे पनि चालु आर्थिक वर्षको अन्त्यसम्म त्यो पनि पुरा नहुने आशंका व्यक्त गर्नुभयो। उहाँले देश आर्थिक मन्दी, आर्थिक सङ्कट हुँदै असफल मुलुक बन्ने अवस्थातर्फ जान लागेको बताउनुभयो। दोस्रो त्रैमासिकको कुल ग्राहस्थ उत्पादन 0.73% ऋणात्मक छ। अर्थात् अघिल्लो आर्थिक वर्षका लगातारका 2 त्रैमासिकको तुलनामा यस आर्थिक वर्षका 3 त्रैमासिकहरूको कुल ग्राहस्थ उत्पादन ऋणात्मक हुनुले मुलुक आर्थिक मन्दीमा गएको छ भन्ने कुराको यसले पुष्टि गर्दछ। यो त्यसको एउटा जबरजस्त प्रमाण हो सभामुखले। उहाँले विनियोजन विधेयकको सिद्धान्त र छलफलमा आर्थिक मन्दीलाई छोप्न खोजिएको आरोप समेत लगाउनुभयो।
नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले वर्तमान सरकारले आगामी आर्थिक वर्षको बजेटको मुख्य उद्देश्य उत्पादन र रोजगारी वृद्धिमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा विनियोजित विधेयक 2080 सिद्धान्त र प्राथमिकता छलफलमा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले सरकारले आन्तरिक उत्पादन र रोजगारीलाई सबल नबनाई दिगो आर्थिक विकासको आधार तयार हुन नसक्ने बताउनुभयो। उहाँले स्रोतमा आएको संकुचनका कारणले सरकारलाई हौसिएर बजेट बनाउने सुविधा नभएको बताउनुभयो। सांसद कार्कीले अर्थतन्त्रमा देखिएका समस्या र चुनौती रहेको अवस्थामा लोकप्रिय नभएर यथार्थपरक बजेट मुलुकलाई आवश्यकता रहेको बताउनुभयो। उहाँले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विनियोजित विधेयक 2080 सिद्धान्त र प्राथमिकतामा आर्थिक वृद्धि दर हासिल गर्ने, बेरोजगारीहरूलाई स्वरोजगार बनाउने र अर्थतन्त्रलाई सबल बनाउने विषयको समर्थन गर्नुभयो। बेरोजगारलाई न्यून गर्दै रोजगारीको अभिवृद्धि गर्ने, दिगो र सबल अर्थतन्त्र बनाउने आत्मविश्वासका साथ अठोट प्रस्तुत गर्नुभएको छ। त्यसको म स्वागत गर्न चाहन्छु, समर्थन गर्न चाहन्छु। हाम्रो मुलुक विकासको फड्को मार्ने प्रचुर सम्भावना भएको मुलुक हो, तर त्यस अनुसार हामीले मुलुकलाई अगाडि बढाउन नसकेको यथार्थता हामी सबैको माझमा छ। उहाँले नेपाल विकासको फड्को मार्ने सम्भावना भएको मुलुक भए पनि सरकारले सो अनुसार अगाडि बढाउन नसकेको बताउनुभयो। उहाँले 2046 सालमा पञ्चायती व्यवस्थाको अन्त्य भएर बहुदलीय सरकार स्थापना हुँदै गर्दा प्रति व्यक्ति $180 नेपालीहरूको आय सन् 2021 सम्ममा त्यो आय $2200 पुगेको भन्दै यो गति सुस्त भएको बताउनुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सरकारले प्रस्तुत गरेको बजेटका सिद्धान्त र प्राथमिकता नागरिकको आँखामा छारो हाल्नका लागि ल्याइएको जस्तो भएको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा सरकारले आइतबार प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा छलफलमा सहभागी हुँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सिद्धान्त र प्राथमिकता विरोध गर्नुपर्ने र समर्थन गर्नुपर्ने कुनै ठाउँ नरहेको जिकिर गर्नुभयो। उहाँले बजेटका सिद्धान्त र प्राथमिकता गर्छौं र हुनेछ बाहेक अन्य नभएको बताउनुभयो। उहाँले बजेटका सिद्धान्त र प्राथमिकता लागू गर्ने हो भने 45 अर्ब खर्ब भन्दा कमी रकमले नहुने स्पष्ट पार्नुभयो। उहाँले राज्य व्यवस्था परिवर्तन भए पनि शासकीय स्वरूप परिवर्तन हुन नसक्दा जनताले मार खेपिरहनु परेको उल्लेख गर्नुभयो। सबै छ त्यो लागू साँच्चै लागू गर्ने हो भने मेरो विचारमा 45 खर्ब भन्दा थोरैले यो लागू हुँदैन 1 वर्षको निम्ति। त्यसो भएर यसमा धेरै मानिसहरूलाई छक्याउने, जनतालाई छक्याउने भागहरू केही छैन। त्यहाँ निर्वाचित भएर चाहिँ आउनेहरूले त्यो मार खानुपर्छ। यिनीहरूले अर्थमन्त्रीहरूले सरकारले दिने बजेटमा यस्तो छ, शासकीय स्वरूप उही छ, आर्थिक व्यवस्था त्यही छ, सामाजिक व्यवस्था त्यही छ, केही पनि परिवर्तन भएको छैन। जबसम्म त्यसमा परिवर्तन गर्ने काम गर्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। सदस्य गौतमले 2 महिनामा सरकार परिवर्तन गर्नु लज्जास्पद भएको उल्लेख गर्दै प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जान आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय सभा सदस्य दिल कुमार थापा रावल पार्वतीले विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता लय मिलेको निबन्ध जस्तो भएको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सभाको सोमबार बसेको बैठकमा आगामी वर्षको बजेट र सिद्धान्तमाथि छलफल गर्दै उहाँले गठबन्धन सरकारले चालू बजेटमा 8% को आर्थिक वृद्धि दरको लक्ष्य राखेको भए पनि त्यो पूरा नहुने स्थिति स्पष्ट रहेको बताउनुभयो। उहाँले फराकिलो आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको वर्तमान गठबन्धन सरकारले लक्ष्य पूरा किन नगरेको भन्दै प्रश्न गर्नुभयो। उहाँले फराकिलो आर्थिक वृद्धि दर भनेको के हो भन्दै प्रश्न गर्नुभयो। उहाँले गत वर्ष बजेट निर्माण को क्रममा करको दर हेरफेर भएको र जसका कारण उद्योगी व्यवसायमा नकारात्मक प्रभाव परेको बताउनुभयो। सरकार र वर्तमान अर्थमन्त्री यस बारेमा सचेत हुनुहुन्छ कि हुनुहुन्न भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको ध्यानाकर्षण गराउनुभयो। आगामी वर्षको बजेट निर्माणमा बिसौलिएको
प्रयोग हुँदैन भन्ने प्रत्याभूति सरकारले जनता र संसदलाई दिनुपर्ने बताउनुभयो। उहाँले स्रोतको जोहो गर्न वर्तमान सरकार दबावमा रहेको उल्लेख गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामपछि कोशी प्रदेश नाम खारेजीको माग गर्दै आन्दोलनको कार्यक्रम घोषणा। कोशी पक्षका सांसद तथा दलका नेताहरूलाई आन्दोलनरत भूमिमा बहिष्कार गर्ने चेतावनी। अस्ट्रेलिया सरकारद्वारा 10 अर्ब डलर बराबरको राहत प्याकेज घोषणा। 4 वर्षभित्र न्यून आय भएका 50 लाख परिवारलाई वितरण गरिने। र शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङ्दी र नेपाल पुलिस बीचको खेल बराबरीमा टुङ्गियो। फ्रेन्चसँग कुमलटार पराजय। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभा सदस्य माया प्रसाद शर्माले महँगी घटाउने, भ्रष्टाचार शून्यतामा झार्नुपर्ने र ढिलासुस्तीलाई हटाउनुपर्ने अहिलेको प्रमुख आवश्यकता भएको बताउनु भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा छलफलमा सहभागी हुँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले जडीबुटी जंगलको संरक्षण र प्रवर्धनमा जोड दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले लगानीमा निजी, सहकारी र सरकारी विषयलाई केन्द्रित गरी अघि लैजानुपर्ने आवश्यकता देखिएको बताउनुभयो। सदस्य शर्माले समस्याको रूपमा रहेको महँगी, भ्रष्टाचार र ढिलासुस्तीलाई अन्त्य गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। जंगल छ, त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने देखिन्छ। स्रोतको हिसाबले जोड गर्नुपर्ने, उद्योग व्यापार र उत्पादनमा विशेष जोड गर्नुपर्ने छ। लगानीमा हामीले विशेष गरेर निजी, सहकारी र सरकारी विषयलाई केन्द्रित गरेर अगाडि लैजानुपर्ने आवश्यक छ। काम गर्ने शैलीमा विशेष मितव्ययी, पारदर्शी, स्वच्छ र जवाबदेही बनाउनु पर्ने आवश्यकता देखिन्छ। यहाँ समस्याको रूपमा राष्ट्रिय सभा सदस्य शर्माले ठेक्का लिएर वर्षौंसम्म काम नगर्नेहरूलाई कारबाही गर्नुपर्ने बताउनुभयो। नेकपा एमाले राष्ट्रिय सभाको आजको बैठकमा सुरुमै नियमापत्ति जनाएको छ। सोमबार बसेको बैठकमा नेकपा एमाले आइतबारको बैठकमा नेपाली कांग्रेसका राष्ट्रिय सभामा दलका नेता रमेशचंद्र रायमाझीले दिएको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गर्दै नियमापत्ति जनाएको हो। आइतबार राष्ट्रिय सभा सदस्य रमेशचंद्र रायमाझीले एमाले सचिव टोप बहादुर रायमाझीलाई पार्टी अध्यक्ष केपी शर्मा ओलीको जड्खेलो छोरो भन्ने अभिव्यक्ति दिनुभएको थियो। सोही अभिव्यक्तिलाई लिएर एमाले नियमापत्ति जनाएको हो। बैठकमा राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले रमेशचंद्र रायमाझीले दिनुभएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गर्नुभयो। उहाँले यस्ता शब्दहरूले संसद र सांसद स्वयंको पनि गरिमा हट्ने बताउनुभयो। जुन शब्द झट्कुरो छोडेको रूपमा जो शब्द राखियो, यो शब्दले हाम्रो संसदको गरिमा, सांसदको गरिमा घट्छ कि बढ्छ? यसले गर्दाखेरि त्यो शब्द, हिजो बोलेको शब्दहरूलाई रेकर्डबाट हटाउनका निम्ति म माग गर्न चाहन्छु। मैले जे गरे पनि हुन्छ, मैले जे बोले पनि हुन्छ र एउटा सामन्ती संस्कारबाट हुर्केका मानिसहरूले बोल्ने अभिव्यक्ति, मान्य सांसदज्यूबाट जुन खालको अभिव्यक्ति चाहिँ आयो, त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हिजोको रेकर्डबाट त्यो केपी ओलीको झड्केलो छोडेको रूपमा भएको भन्ने जुन शब्द चाहिँ छ, त्यो शब्दलाई रेकर्डबाट हटाइयोस्। म नेकपा एमाले दलको तर्फबाट माग गर्न चाहन्छु। नियमापत्ति सँगै अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले अडियो सुनेर नियम विरुद्धमा रहेको भए मंगलबारको बैठकमा जानकारी गराउने प्रतिबद्धता जनाउनुभयो।
राष्ट्रिय सभा सदस्य डाक्टर बिमला राई पौडेलले जनशक्तिको सही उपयोगका लागि छुट्टै मन्त्रालय बनाउनु पर्ने माग गर्नु भएको छ। सरकारले प्रस्तुत गरेको आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकताबारे सदनमा जारी छलफलमा सहभागी हुँदै आज उहाँले यस्तो माग गर्नु भएको हो। उहाँले नेपालमा पर्याप्त जनशक्ति रहेको र त्यसको सही उपयोग गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले जनशक्तिको सही उपयोगका लागि छुट्टै मन्त्रालय चाहिने बताउनुभयो। उहाँले तत्काल मन्त्रालय बनाउन नसके स्वास्थ्य मन्त्रालयको छुट्टै विभागका रूपमा भने पनि स्थान दिनुपर्ने आवश्यकता रहेको बताउनु भयो। त्यही हो, जनशक्ति हो। जनशक्तिको उपयोग गर्नको लागि छुट्टै मन्त्रालय चाहिन्छ। मैले पहिला पनि भनेको छु, अहिले मन्त्रालय नै राख्न सक्दैनौँ भने पनि स्पष्ट रूपमा यो स्वास्थ्य मन्त्रालयको सानो डेस्क बनाएर सानो विभाग बनाएर जनसङ्ख्याको काम हुँदैन। यति धेरै हामीसँग जनशक्ति छ। अहिले कस्तो छ भने काम खोज्नेलाई काम छैन, कामदार खोज्नेलाई कामदार छैन। के मिलिरहेको छैन, हामीसँग भएको स्किल मिलिरहेको छैन। हामीसँग कतिवटा केमा चाहिँ स्किल युक्त व्यक्तिहरू चाहिन्छ, कस्ता खालका मान्छेहरू चाहिन्छ, कहाँनिर काम छ, यसको लागि ठुलो लेखाजोखा गर्न जरुरी छ। र त्यसको लागि ह्युमन रिसोर्स हेर्ने, छुट्टै जनशक्तिको योजना बनाउने, जनशक्तिलाई चाहिँ स्किल दिने, जनशक्तिको भरण पोषण गर्ने खालको मन्त्रालय चाहिन्छ। उहाँले जलवायु परिवर्तनको प्रकोपलाई रोक्न पुँजी वृद्धि गर्न जरुरी रहेको बताउनुभयो। इन्धनको आयातका कारण बजेट घाटा भएको भन्दै विद्युतीय ऊर्जाको बढी प्रयोग गर्ने कुरामा बजेटमा प्राथमिकता हुनुपर्ने बताउनुभयो। कोशी प्रदेशको पुनः नामाकरणको माग गर्दै आन्दोलनको कार्यक्रमहरू घोषणा गरिरहेको छ। कोशी प्रदेश नाम खारेजी र पुनः नामाकरणको माग गर्दै आन्दोलित भइरहेको प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले आन्दोलनको नयाँ कार्यक्रम घोषणा गरेको हो। आन्दोलनको कार्यक्रमहरूमा कोशी नाममा हस्ताक्षर गर्ने सांसदहरू र दलका शीर्ष नेताहरूका विरुद्धमा विरोध जारी रहेको, भूमिमा उनीहरूलाई बहिष्कार गर्ने उल्लेख गरिएको छ। त्यस्तै वैशाख 26 गते झापाको दमकमा सांकेतिक राके जुलुस प्रदर्शन गरिने भएको छ। त्यसैगरी वैशाख 28 गतेदेखि प्रदेशसभाका 82 जना सांसद र उनीहरूका शीर्ष नेता हिँड्ने बाटो, बस्ने होटल, खाने स्थानदेखि उनीहरू सहभागी हुने कार्यक्रम तथा बैठक स्थलहरूमा विरोधको कार्यक्रम गरी किरात राई यायोख्याका अध्यक्ष जीवन हाताचो राईले बताउनुभयो। नेताहरूलाई होटलमा बस्न र कार्यक्रम गर्न हल नदिनका लागि सम्बन्धित पक्षहरूलाई अनुरोध गर्ने समेत उहाँले जानकारी दिनुभयो। त्यस्तै वैशाख 28 गतेदेखि जिल्लाहरूमा आमसभा, सङ्घर्ष समिति विस्तार, तालाबन्दी, कोशी नाम हटाउने, जलाउने, मेट्ने, कालो झण्डा रोप्ने र 82 जना सांसदलाई बहिष्कार कार्यक्रम जारी राख्ने जनाइएको छ। वैशाख 28 बाट 82 सांसद र उनीहरूका दलीय शीर्ष नेता हिँड्ने बाटो, बस्ने होटल, खाने स्थान, उनीहरू सहभागी हुने कार्यक्रम तथा बैठक स्थलहरूमा विरोधको कार्यक्रम गर्ने र यसका लागि होटलमा बस्न र कार्यक्रम गर्न हल नदिन सम्बन्धित पक्षहरूलाई अनुरोध पत्र दिने। आन्दोलनका अन्य कार्यक्रमहरूमा जेठ 2 गतेदेखि 5 गतेसम्म कोशी प्रदेशका 14वटै जिल्लाका मुख्य स्थानमा जनजागरण अभियानलाई तीव्रता दिने, जेठ दोस्रो हप्ता सङ्घर्ष समितिका केन्द्र, जिल्ला र स्थानीय निकायका सबै नेतृत्व पङ्क्तिको बृहत भेला आयोजना गर्ने, आन्दोलनलाई व्यवस्थित गर्न पहिचानका लागि युवा शक्ति निर्माण गर्ने र प्रदेशसभा केन्द्रित विशाल जनप्रदर्शनको तयारी गर्ने अध्यक्ष राईले जानकारी दिनुभयो। टुकुचा खोलामाथि हस्तक्षेप गर्न नपाउने भन्दै अदालतले दिएको आदेशपछि पनि काठमाडौँ महानगरपालिका चुप नबस्ने भएको छ। अदालतले खोला भनी प्रमाणित गरिदिएपछि कानुनी प्रक्रियाबाट पहिलेकै अवस्थामा सहज हुने भन्दै जसरी पनि खाली गर्न महानगर लागेको छ। तर पूर्वाधारविदहरूले भने टुकुचालाई नचलाएर अन्य कामलाई प्राथमिकता दिन आग्रह गरेका छन्। अभिषेक सिनारको रिपोर्ट। टुकुचा खोला पहिलेकै अवस्थामा फर्काउने काठमाडौँ महानगरपालिकाको योजनामा अदालत तगारो बनेको छ। उच्च अदालत पाटनले टुकुचा ढल नभएर खोला नै भए पनि खोलामाथिको सम्पत्ति व्यक्तिगत भएको ठहर गरेको हो। जय नेपाल हलदेखि काठमाडौँ प्लाजासम्म भूमिगत गरिएको खोलामाथि बनेको घरहरूमा व्यक्तिगत सम्पत्ति भएको हुँदा राज्यले हस्तक्षेप गर्न नपाउने अदालतको पूर्ण पाठमा उल्लेख छ। टुकुचालाई खुला रूपमा प्राकृतिक स्वरूपमा ल्याउन आवश्यक छ छैन तथा
आवश्यक भएमा 1 शताब्दीभन्दा अगावै बनेका पुरातात्विक महत्त्वका संरचनालाई के कसरी संरक्षण गर्न सकिन्छ यस विषयमा बृहत अध्ययन गर्न अदालतले भनेको छ। अदालतको यो आदेशपछि पनि महानगर भने टुकुचालाई पहिलेकै अवस्थामा फर्काउन प्रयासरत छ। इछुमतीको चाहिँ भावलाई, इछुमतीको पहिचानलाई खोल्ने काममा चाहिँ अगाडि बढ्छौँ र चाहिँ जोसँग सरोकार छ उहाँहरू सरकार निकायबाट चाहिँ पीडित पक्ष या चाहिँ लकटकट्टा गर्ने विषयमा चाहिँ सहकार्य गरेर अगाडि बढ्छ। फर्स्ट प्रायोरिटी इछुमती आफ्नो भावमा बगाउने नै हो। यो इतिहास हो, यो परम्परा हो। यो चाहिँ हामी जन्मनुभन्दा पहिला नै बनेको संरचनाहरूलाई हामी हाम्रा पछिको पुर्खाहरूलाई देखाउनेतिर चाहिँ जानुपर्छ। त्यो इतिहास चाहिँ मेट्नुहुन्न। अदालतको पूर्ण पाठलाई अर्थ्याउँदै मेयर बालिन शाहले पहिलो सफलता मिलेको भन्दै फरक व्याख्या गरेका छन्। अदालतले खोला नै हो भने पुष्टि गरिदिएपछि कानुन अनुसार खोला माथिको जग्गा व्यक्ति विशेषको नाममा हुन नहुने र त्रुटिवश कायम भएको जग्गा लगत कट्टा गरी महानगरको हितमा प्रयोग गर्ने बालनले उल्लेख गरेका छन्। महानगरले कसै गरी टुकुचालाई फर्काए यसमाथिका 500 बढी घरहरू प्रभावित हुनेछन्। पूर्वाधारविदले भने राणा कालमा नै भूमिगत गरिएको टुकुचामा झुडिरहनु राम्रो सन्देश नभएको सुझाव दिएका छन्। इतिहासकारहरू, पुरातत्वविदहरू, पूर्वाधारकै कुरा छ, वातावरणविदहरू, शहरी विकासका विज्ञहरू राखेर एउटा निचोडमा पुगेर गर्नु पर्थ्यो। किनभने अब एउटा झट्ट भन्दाखेरि नगरपालिकाको प्राथमिकता यो टुकुचाभन्दा अरू धेरै प्राथमिकता आउनुपर्ने कुरा छन्। यसमा बल्झिनुपर्ने कुरा थिएन। यो चाहिँ त्यसैले यसलाई चाहिँ एउटा के भन्छ अडानको विषय बनाउने भन्दा पनि यसलाई चाहिँ विज्ञहरूको राय के छ, यो चाहिँ पुरातत्वविदहरूको राय के छ, त्यो अनुसार सल्टाउन वाञ्छनीय हुन्छ जस्तो लाग्छ। मेयर बालिनको सक्रियतामा गत भदौ 30 गते जय नेपाल हल परिसरमा डोजर लगाएर खोला भेटिएको थियो। खोला भेटिएपछि पहिलेकै अवस्थामा फर्काउने भन्दै महानगर लागेपछि स्थानीयले अदालतमा मुद्दा हालेका थिए, जसका कारण करिब 7 महिनादेखि अल्पत्र टुकुचा पहिलेकै अवस्थामा राख्न आदेश आएको हो। महानगरले भने अदालतको आदेशलाई फरक व्याख्या गर्दै खोला हटाउन सहज भएको धारणा राख्दा अब के हुन्छ भन्ने यकिन गर्न गाह्रो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले अव्यवस्थित तारहरूको व्यवस्थापन सुरु गरेको छ। सरोकारवालाहरूसँगको समन्वय र सहमतिमा काठमाडौँ महानगरले तारहरूको व्यवस्थापन सुरु गरेको हो। विगतमा पटक पटक प्रयास गर्दा पनि हुन नसकेको तार व्यवस्थापन यसपालि भने नेपाल टेलिकम तथा इन्टरनेट सेवा प्रदायक वोर्डलिङ्क, बोर्डलिङ्क लगायतका सरोकारवालाको समन्वय र सहमतिमा हुन लागेको हो। तर व्यवस्थापनका लागि महानगरले जारी गरेको 15 दिने सूचनाको समय अघि नै राजधानीका तार व्यवस्थित गर्ने कार्य सुरु भएको हो। मेनुका लम्सालको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले सोमबारबाट काठमाडौँका अव्यवस्थित तारहरूको व्यवस्थापन गर्न थालेको छ। सोमबार बिहान माइती घर मण्डला क्षेत्रबाट अव्यवस्थित तार व्यवस्थापनको काम सुरु भएको हो। विगतमा सम्बन्धित निकायलाई पटक पटक पत्राचार गर्दै आए पनि हुन नसकेको तार व्यवस्थापन अब भने सम्भव भएको छ। आइतबार भएको छलफलबाट नेपाल टेलिकम, वर्ल्डलिङ्क लगायतका सम्बन्धित निकायसँग समन्वय भई तार व्यवस्थापनको काम सुरु भएको छ। महानगरका अनुसार पहिलो चरणमा माइतीघर मण्डलादेखि बानेश्वर हुँदै एयरपोर्ट र न्युरोडदेखि बसन्तपुर असन क्षेत्रको तार व्यवस्थापन गरिनेछ। चलन चल्तीमा नआएका तारहरूलाई चाहिँ आज हटाइन्छ। त्यो काम चाहिँ आज माइती घरबाट चाहिँ बानेश्वरसम्मको बाटो चाहिँ लिएको अवस्था छ भने त्यसको साथसाथै भित्री एरियामा चाहिँ न्युरोड गेटदेखि चाहिँ बसन्तपुरसम्मको चाहिँ तारहरू चाहिँ अहिले चाहिँ व्यवस्थापन गरिरहेको छ। पक्कै पनि यसले चाहिँ अव्यवस्थित रहेका तारहरू जुन 70% जति चाहिँ तार प्रयोगहीन छैनन् तिनीहरूलाई चाहिँ हटाइने छ भने 30% जति तार जुन चाहिँ हामीले अहिले पनि उपभोग गरिरहेका छौँ त्यो चाहिँ त्यसरी नै रहन्छ र त्यसलाई चाहिँ ब्यान्डिङ गरिकन जसको चाहिँ तार छ त्यसले चाहिँ आफ्नो चाहिँ ट्याग पनि राख्ने गरिकन चाहिँ त्यो केही समयको लागि मात्र हो। त्यसपछि उहाँहरूले अन्डरग्राउन्ड नै गर्नुपर्छ। आवश्यकताभन्दा बढी तार राख्दा सहरी सुन्दरतामा ह्रास आउनुका साथै आगलागीको जोखिम बढेको भन्दै महानगरले यो अभियान सुरु गरेको हो। सहरका अव्यवस्थित तार नहटेसम्म यो अभियान जारी राख्ने महानगरको भनाइ छ। नेपाल विद्युत प्राधिकरण, दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम, काठमाडौँ उपत्यका प्रहरी कार्यालय, महानगर प्रहरी बल र इन्टरनेट सेवा प्रदायक संस्थाहरूका प्रतिनिधि समेत रहेर तार व्यवस्थापनको काम भइरहेको छ। नेपाल टेलिकमले आफ्नो तार सबै फाइबरबाट चलाइसकेको र तार पहिचान गरेर मात्र काट्न आग्रह गरेको छ।
टेलिकमको तार भनेको अहिले हामी जुन पहिला कपर युज गर्थ्यौँ तामाको ओटो ठ्याक्क चिनिन्थ्यो। अहिले हाम्रो काठमाडौँ भ्यालीमा सबै ठाउँमा हामीले चाहिँ फाइबरबाट चलाइसकेका छौँ। त्यो हिसाबले कपरहरू चाहिँ हामी डिस्मेटल गर्दैछौँ र अहिले फाइबरको हाम्रो छुट्टै लोगो हुन्छ, टेलिकमको एउटा स्टिकर हुन्छ, एन्टी फाइबर लेखा हुन्छ, एनटिसिएल लेखा हुन्छ, एटिसी लेखा हुन्छ है। केवल हामी ठ्याक्कै चिन्न सक्छौँ। जसले हेर्नु चाहिँ तारमा लेबल लगाएको हुन्छ कि होइन के हुन्छ विविध कारणले चाहिँ तारहरू चाहिँ काटिने चुडिने स्थितिहरू आउँछ। त्यसपछि अब काम गर्दै जाने क्रममा कहिलेकाहीँ मानवीय त्रुटिको रूपमा चाहिँ कुनै तारहरू रहने कुनै के हिसाबले रहने गर्दाखेरि असरल देखिएको, अलिक अव्यवस्थित देखिएको हो। अब तारै बिनाको सहर त हाम्रो सायदै मेरो हिसाबले कल्पना गर्न सक्दैन। म पनि अब हरेक हिसाबले हेर्दैछु, बुझ्दैछु यो सबै कुराहरूलाई। तार त हुनै हुन्छ नै। अब अलिक व्यवस्थापन केही हिसाबमा यसले अलिक राम्रो होला। पहिलाभन्दा सबैजना जागरुक हुनुभएको छ। महानगर र सरकारवालाहरूबीच भएको सहमतिबाटै सुरु भएको यो अभियान काम पुरा नभएसम्म जारी रहन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि मेनुका लम्साल, काठमाडौँ। आजबाट काठमाडौँका अव्यवस्थित तार हटाउने काम सुरु भएको छ। काठमाडौँ महानगर र इन्टरनेट सेवा प्रदायक संस्थाहरूको समन्वयमा अनावश्यक तार हटाउन सुरु गरिएको हो। जथाभावी राखिएका तारले सहर कुरूप बनेको र आगलागीको जोखिम बढेको भन्दै अनावश्यक तार हटाउने काम सुरु गरिएको हो। पहिलो चरणमा आज माइतीघर मण्डलाबाट सुरु भएर बानेश्वर, एयरपोर्ट क्षेत्र, न्यू रोड, बसन्तपुर र असन क्षेत्रका तार व्यवस्थापन गरिएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, तार व्यवस्थापन गर्ने महानगरको योजना तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। साँच्ची नै हामीले चाहेको एउटा राम्रो सहर, सुन्दर सहर, सफा सहरको लागि यो तारले साँच्ची नै अप्ठ्यारो पारेको छ। यसले गर्दाखेरि भोलि काठमाडौँ महानगरको एउटा सुन्दर बस्तीको जुन अवधारणा जनताले लिएका छन् त्यसमा एउटा सकारात्मक टेवा पुग्छ भन्ने हामीलाई लाग्छ। कस्तो लाग्छ भने अब यो हामीले परिवर्तन खोजिरहेछौँ, तर चाहिँ व्यक्तिको अनुहारमा परिवर्तन खोजिरहेछौँ या पुस्तामा हामीले परिवर्तन, पुस्ताको हिसाब किताबमा चाहिँ नेतृत्व आयो भने चाहिँ केही हुन्छ कि भन्ने कुरा गरिरहेछौँ। तर चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यो व्यक्तिको अनुहारबाट परिवर्तन आउने नै होइन। चाहे त्यो पुरानो पुस्ताको कुरा गरौँ चाहे नयाँ पुस्ताको कुरा गरौँ, व्यक्तिको अनुहारले परिवर्तन आउने होइन। परिवर्तन ल्याउनका लागि चाहिँ हामीलाई चाहिँ नीति आवश्यक पर्छ। हामीले कस्तो नीति अँगाल्ने र त्यो नीतिबाट के उत्पादन गर्ने भन्ने जबसँग हामीसँग योजना हुँदैन, यो जो आए पनि केही पनि हुँदैन। यो नयाँ पुराना यो ऊ भन्ने कुरै भएन। परिवर्तन नेतृत्व नीतिले गर्ने भयो भने हामीले नीतिको खोजी गर्नुपर्छ जस्तो लाग्छ। सहरको सुन्दरता नै लगभग हिँडेको छ अनि त्यहाँ माथि पनि सुरक्षित पनि छैन। अब जस्तै वायरहरू भने त्यति राम्रो पनि होइन। अब यसलाई अन्डरग्राउन्ड राम्रोसित व्यवस्थापन गर्ने भने यो धेरै राम्रो कुरा हो। यो त स्वागत योग्य नै हो। यो त एकदम सकारात्मक कुरा हो, जो गर्नै पर्ने कुरा हो। अहिले व्यवस्थापन हेर्नुहोस् त, तारहरू कसरी लत्रिरहेछ भुइँमा, गाडीहरू मोटरसाइकलहरू लत्याएर मान्छे लडेर एक्सिडेन्ट सम्भावना भइसक्यो। यो तारहरूको व्यवस्थापन धेरै पहिला गर्नुपर्ने। अहिले चाहिँ जे होस् ढिलो छिटो भए पनि नगरपालिकाले सही योजनाहरू अगाडि ल्याएको छ, एकदम सकारात्मक छ। व्यवहारमा मात्रै कुरामा मात्रै लागु नगरेर व्यवहारमा उतार्यो भने यो जति सकारात्मक नगरवासीले अरू केही पनि छैन। हामी अहिले 21औं शताब्दीको महानगरवासी हौँ र निश्चय पनि हामी महानगरवासी भएको कारणले गर्दा सफा र सुन्दर महानगर हामी सबैको अपेक्षा हो र सम्भवतः अहिले महानगरको नेतृत्वले जे निर्णय गरेको छ र सफा र सुन्दर बनाउनको निम्ति त्यो कदमलाई म सराहनीय ठान्दछु र सँगसँगै सम्बन्धित निकायहरू जस्तोसँग कोअपरेसन गर्नुपर्ने हुन्छ ती सबैसँग कोअपरेसन गरेर व्यवस्थित ढङ्गले विवादरहित ढङ्गले यो काम सम्पन्न गर्नुपर्छ भन्ने मेरो बुझाइ रहेको छ। एकदमै सकारात्मक काम हो, यो सराहनीय काम हो। यसले 2-3वटा कुरालाई असाध्यै असर गरेछ। यो आगलागी हुने सम्भावना एकदम बढेछ, पोल्युसन एकदम बिगारेछ, सहरको सौन्दर्य एकदम बिग्रेको छ। यो तारले एकदमै सकारात्मक कदम हो। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि अस्ट्रेलिया सरकारद्वारा $10 अर्ब बराबरको राहत प्याकेज घोषणा। 4 वर्षभित्र न्यून आय भएका 50 लाख परिवारलाई वितरण गरिने र शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्साङदी र नेपाल पुलिस बीचको खेल बराबरीमा टुङ्गियो। फ्रेन्डसँग खुमलटार पराजित।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङ्दी क्लब र नेपाल पुलिस क्लब बीचको खेल बराबरीमा रहेको छ। एन्फा कम्प्लेक्स सादो बाटोमा आज भएको खेलमा मनाङ र पुलिसले 2-2 गोलको बराबरी खेलेका हुन्। मनाङका लागि रोशन राणा मगरले 33औं तथा शहीद आजमल डाभोल्टा तेस्नोले 44औं मिनेटमा गोल गरेका हुन्। त्यस्तै पुलिसका लागि अहमद हिजाजीले 16औं र 71औं मिनेटमा गोल गरेका हुन्। बराबरीसँगै मनाङ 16 खेलबाट 20 अङ्क सहित 8औं स्थानमा कायमै रहेको छ। पुलिस 16 खेलमा 16 अङ्क सहित तालिकाको पुचारमा कायमै छ। आजै भएको अर्को कुमलटार फ्रेन्ड्स क्लबसँग पराजित भएको छ। च्यासल खेल मैदानमा फ्रेन्ड्स 3-1 गोल अन्तरले विजयी भएको हो। फ्रेन्ड्सको जितमा रफिक अमानुले 4औं र 16औं मिनेटमा गोल गर्दा सन्तोष खत्रीले 78औं मिनेटमा गोल गरेका हुन्। कुमलटारका लागि मिसुकेले 67 मिनेटमा सान्त्वना गोल फर्काएका हुन्। जितसँगै फ्रेन्ड्स 16 खेलबाट 19 अङ्क जोडेर 8औं स्थानमा उक्लिएको छ। कुमलटार 16 खेलमा 17 अङ्कबाट 13औं स्थानमा झरेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभा बैठकमा सांसद अमरेश कुमार सिंहद्वारा अर्धनग्न हुँदै विरोध प्रकट। सांसद सिंहको स्वास्थ्य परीक्षण गर्न सांसदहरूको माग। आर्थिक वृद्धि दर गिरावटमा गठबन्धन सरकारले जिम्मा लिनुपर्ने एमाले उपाध्यक्ष पौडेलको भनाई। मुलुक असफल बन्ने अवस्थातर्फ गइरहेको छ। कोशी प्रदेश नाम खारेजीको माग गर्दै आन्दोलनको कार्यक्रम घोषणा। कोशी पक्षका सांसद तथा दलका नेताहरूलाई आन्दोलनरत भूमिमा बहिष्कार गर्ने चेतावनी। अस्ट्रेलिया सरकारद्वारा 10 अर्ब डलर बराबरको राहत प्याकेज घोषणा। 4 वर्षभित्र न्यून आय भएका 50 लाख परिवारलाई वितरण गरिने। र शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङ्दी र नेपाल पुलिस बीचको खेल बराबरीमा टुङ्ग्यो। फ्रेन्ड्ससँग कुमलटार पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।